नमस्कार, सबैलाई स्वागत छ। अबको क्रममा म तपाईँलाई शालिग्राम नेपालले लेख्नु भएको कथा अन्याय वाचन गरेर सुनाउँदैछु। कृपया कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। एक दिन सेतु साहुको खेतमा रोपाइ थियो। त्यस दिन साहुले अमर र सानो भाइलाई काम गर्न भनी बिहानै चाँडै नै आउनु भनेको थियो। बिचरा त्यस दिन अमरको आमा चमेलीको मुटुको व्यथा बढ्दै गएको हुनाले सानो भाइ आउन पाएन। उता अमर पनि अभेर गयो। त्यसै कारण अमरलाई साहुले गर्नुगाली गर्यो। तेरो च्यानमा झन् दुवैजना बिहानै आउनु भनेको यस बेला किन आएको? बिचरा अमर साहुलाई सोधेर घर फर्कने विचारले खेतमा गएको थियो। उल्टो त्यस्तो जवाब पाएपछि अमरले कहीँ केही भन्न सकेन। असारको बेलामा पनि ढाँट्ने गधा भन्दै अझ साहुले हकारेपछि अमर काम गर्न बाध्य भयो। बिचरा अमर भर्खर 15 वर्षको मात्र थियो। धमाधम रोपाइँ सुरु भयो। सबैले रमाइलो गरे। केही हिलो छ्यापाछ्याप गरिरहेका थिए, केही हाँसो गरिरहेका थिए। उस्तै उमेरका तन्नेरी र तरुणीहरू जिस्किरहेका, कोही असारे गीत गाइरहेका देख्नसम्म रमाइलो देखिन्थ्यो। तर अमर भने औँसीको रात जस्तो आत्मामा गहिरो चोट परी भिडहरूको बिचमा पनि एक्लै जस्तो थियो। आमाकै सम्झनाले अनेक सोचिरहन्थ्यो। तैपनि उसलाई किन चोक्राएको भनेर एक वचन सोध्ने सम्म पनि कोही पनि भएन। उसलाई दिनभर राम्ररी काम गर्न मन पनि लागेन। आमाकै पिरले ऊ झोक्राएरै बस्यो। उसको दिमागमा उसकी आमाको चमेलीको अय्या मरे भनेको आवाज मात्रै आइरह्यो। ऊ खेतमा आउने बेला चमेलीले आँखाभरि आँसु पारेर बाबु अमर भनेको आवाज मात्र कानमा गुन्जिरहन्थ्यो। उसले खट्न नसकी सेतु साहुसँग घर जान आदेश माग्दै भन्यो, साहुजी, मेरो घरमा आमा सिकिस्त बिरामी हुनुहुन्छ। म घर जान पाए हुन्थ्यो। साहुले रिसाएर झोक्किँदै भन्यो, के भन्छ यो गधा? दुईजना बोलाएको ठाउँमा एकजना आएर पनि अझ दिउँसै घर जान्छु भन्न लाज लाग्दैन? साँझ पर्यो, रोपाइ पनि सकियो। सबैजना खुसी भएर अरुण खोलामा नुहाउन गए। सबैले असारे गीत गाउँदै हिलो पखाले। सबैले नुहाए। खाजा खाँदै उकालो लागे। बिचरा अमर हिलो शरीर बोकेर भोकै छिटो छिटो अगाडि बढ्यो। पल्ला गाउँको हर्के साहुको घरमा बस्ने एउटी केटी पनि त्यही पाखामा गाई चराउन गएकी थिए। उसले त्यही एउटा चिलाउनेको रुखमा लुकेर अमरलाई झट्ट तर्साइदिए। बिचरा मनमा त्यस्तो चिन्ता लिएर हिँडिरहेको बेला अचानक त्यस्तो तर्साइले साह्रै रिसाउँदै घर पुग्यो। घरको आँगनमा एकैसाथ काका काकी छरछिमेकीहरू रिङ्गे बसिरहेका थिए। उसको बाबु सानो भाइले चमेलीलाई काखमा राख्दै घोप्टो पारी बसिरहेको दृश्य देख्नसम्म उराटिलो देखिन्थ्यो। अमर नजिकै पुग्यो। त्यहाँ पिँढीमा पल्लो गाउँको बिरे झाँक्री मन्त्र सुनाउँदै काँप्दै थियो। तर झाँक्रीको पनि केही चलेन। उसले एउटा कालो बोका काट्नुपर्ने कुरा बतायो। बिचरा सानो भाइको घरमा एउटा बाख्रा र एउटा त्यसैको कालो बोको मात्र रहेछ। त्यही पनि सेतु साहुको अधिया पालेको रहेछ। तर पनि चमेलीको उपचारको लागि बोका काट्ने निधो गरे। त्यही नजिकै मन्दिरमा लागि पूजा गरे। तर पनि चमेलीलाई निको भएन। पेथाले च्याप्दै लग्यो। उता सेतु साहु आफ्नो बोका काटेको भन्दै झोकिँदै अमरको घरतर्फ लाग्यो। चमेलीको जीवन साह्रै नाजुक देखेपछि साहु चुप लाग्यो। तर भित्रभित्री बोकाको मोल गरिरहेको थियो। चमेलीको स्थिति अझ नाजुक देखेपछि सबैले अस्पताल लाने सल्लाह दिए। बिहान बेलुकी हातमुख जोड्न नसक्ने सानो भाइले कहाँबाट पैसा खोजी अस्पताल लैजाओस्? बल्ल बल्ल उसले 2000 रुपियाँ जम्मा गर्यो र भाइ रामेलाई साथी लिएर चमेलीलाई डोकामा राखी गाउँको सानो अस्पताल लग्यो। राति 1 बजिसकेको थियो। चारैतिर चकमन्न किराहरूको किरकिर गरेको आवाज एकतारले सुनिन्थ्यो। खेतमा भ्यागुताहरू कराएको ट्वार ट्वार आवाज पनि टड्कारै सुनिन्थ्यो। कताकति जुनकुरीको पिलिक पिलिक प्रकाश देखिन्थ्यो। बिचरा सानो भाइ चारैतिर चकमन्न देखेर दङ्ग पर्छ र अस्पतालको भुइँबाट मुन्टो माथि उचालेर डाक्टरलाई बोलाउँछ। डाक्टर साहेब, बिचरा कहिले नपरेको गरिबले बोलाएको हुनाले डाक्टरले केही वास्ता नगरी भन्यो, के भयो यो राति? बल्ल बल्ल डाक्टरलाई उठाइ त्यहीँ भर्ना गराए। 1 दिनसम्म डाक्टरले चमेलीको कुनै वास्ता गरेनन्। अन्त्यमा बोल्न नसक्ने अवस्थामा पुगेपछि सानो भाइले डाक्टरलाई भन्यो, डाक्टर साहेब, उसलाई के भयो? बोल्न छोडिसके। त्यसपछि डाक्टरले त्यता हेरी अपरेसन गर्नुपर्छ, 10,000 रुपियाँ लाग्छ भनिदियो। बिचरा पहिला ल्याएको 2000 रुपियाँ पनि सिद्धिसकेको थियो। सानो भाइले अब कताबाट 10,000 रुपियाँ ल्याओस्? डाक्टरले गाली गर्दै भन्यो, उपचार गर्ने होइन, हो भने तुरुन्तै 2 पाउन्ड रगत र 10,000 रुपियाँ ल्याऊ। बिचरा सानो भाइले चमेलीलाई रामेको जिम्मा दिएर पैसा खोज्न भनी गाउँतिर गयो। उता घरमा अमर आमालाई अस्पताल लगेको छ, के भयो भनी भाव विभल भएको थियो। ऊ भोकै पल्टिरहेको थियो।
निदाउन खोज्दथ्यो, तर के गर्नु, आमाको सम्झनाले गर्दाखेरि निदाउन सक्दैनथ्यो। बल्ल बल्ल निदाउन लागेको थियो ऊ आमासँग जङ्गल पुगेछ। चारैतिर निलो आकाशै कालो बादलले ढाकेर आयो र हावाको च्यापले स्याउलाहरू सल्याङ बल्याङ गरेको आवाज र दृश्य देख्दा देख्दै अन्धाधुन्दा वर्षा भएर उसकी आमा बसेको ठाउँ नै तल भाँसियो। त्यसपछि अमर आत्तिँदै आमा भन्दै बिउजियो। अमरलाई पहिले नै गाउँलेले त्यस्तो सपना नराम्रो हुन्छ भनी सुनाइदिएका थिए, त्यसैले अमर साह्रै डरायो। त्यस्तो सपना र आमालाई अस्पताल लगेको कुराले त उसलाई सिरिङ्ग पार्यो। त्यत्तिकैमा ऊ टुकी बालेर मनमा अनेक सोची बाहिरको चकमन्नदेखि अनेक सोचिरहन्थ्यो। हावा चलिरहेको थियो, हावाको बेगले बाहिरको ढोका घर्याक खुरुक पार्दथ्यो। सुनसान रातमा अचानक त्यस्तो आवाज सुन्दा अमरलाई कता कता डर पनि लाग्दथ्यो। अनि ऊ झ्यालबाट मुन्टो छिराएर बाहिर चारैतिर हेर्दथ्यो। टह टह जुन लागिरहेको थियो। अमरले टाढाबाट एउटा कालो छाया अघि बढेर आएको देख्यो। हेर्दा हेर्दै उक्त छाया अझ गाढा र नजिक हुँदै आयो। भन्दा भन्दै उक्त छाया त अमरको घरमा पुगी ढोका खचखच्याउन थाल्यो। बाबु, अमर, ए अमर! बाबुको आवाज सुन्दा अमर अझ झस्कियो। अस्पताल गएको बाबा सानो भाइ राति त्यति बेला आउँदा कता आमालाई केही त भएको होइन भन्ने सोचले डराउँदै अमरले ढोका खोल्यो। सानो भाइलाई सोध्यो, बा, आमा खोइ त? सानो भाइले जवाफ दियो, हेर बाबु, हामी गरिबको को हुन्छ र सहयोग गर्ने? पैसा नबुझाएसम्म उपचार नगर्ने रे डक्टरले। म त पैसा खोज्न आएको, तेरी आमालाई काकाले लिएर बसिरहेको छ। त्यस्तो भनी सानो भाइ आफ्नो साउ सेतु साउसँग पैसा माग्न लिन गयो। सम्पूर्ण जग्गा धितोमा राखिसकेको हुनाले सानो भाइलाई केही पैसा दियो। पैसा लिएर सानो भाइ छोरा अमरलाई समेत लिएर अस्पतालतिर रातिनै लाग्यो। जङ्गलको बाटो सेमसेम पानी परिरहेको थियो। सानो भाइ र अमर लुरु लुरु भिजेर हिँडिरहे। जङ्गलको खोलामा बाढी आएर सुहाँ गरी सुसाएको आवाज तथा मेघ गर्जेको गढ्याङ गुडुङ तथा बिजुलीको झल्याक झुलुक चम्काएको बावजुद पनि उनीहरू हिँडिरहे। त्यत्तिकैमा कता कता जङ्गलमा फ्याउरो फ्याउ फ्याउ गरेको आवाज सुनियो। सानो भाइ डरले खङ्ग्राङ खुङ्रुङ्ग भयो। सबै शरीर नै शिथिल भएर आयो। त्यत्तिकैमा अमरले सोध्यो, बा, यसरी फ्याउरो करायो भने त मान्छे मर्छ भनेको होइन? छोराको त्यस्तो प्रश्न सुनेपछि सानो भाइले जवाफ दियो, होइन बाबु, यो जङ्गलमा यस्तै हो, सधैँ फ्याउरो कराइरहन्छ। उता रामी अस्पतालमा पिलपिल बत्ती बाली चमेली नजिकै बसिरहेको थियो। चमेलीको अवस्था चिन्ताजनक थियो। रामी चमेलीलाई ग्लुकोज पानी खुवाउँदै थियो। त्यत्तिकैमा चमेली किक्लिक किक्लिक गर्न थाली। भाउजूको त्यस्तो स्थिति देखेर रामी आत्तिँदै, भाउजू, के भयो तपाईँलाई भन्दै थियो। चमेलीले संसारबाट बिदा लिइसकेछ। बिचरा रामी डाँको छोडेर रुन थाल्यो। नर्सले चमेलीलाई पेटमा थिचे जस्तो गरेको देखेर रामु रुँदै भन्न थाल्यो, डाक्टर साहेब, भाउजूलाई ठिक हुन्छ? त्यत्तिकैमा नर्सले नबोली सेतो कपडाले छोपिदिए। रामु अझ डाँको छोडेर रुन थाल्यो। नर्सले हकार्दै भने, तपाईँको अरू मान्छे छैनन्? तपाईँको बिरामी त डेथ भयो। लासलाई जिम्मा लिएर छिटो हटाउनुहोस्। रामु अझ बेसरी रुन थाल्यो। बिहानको उज्यालोसँगै चराचुरुङ्गीको चिरबिर सुरु भइसकेको थियो। एउटा पलङ माथि पुरै सेतो कपडाले ढाकेका मान्छे र छिँडीमा टुक्रुक्क चोक्राएर बसेको रामेलाई देख्न साथ सानो भाइ झसङ्ग झस्कियो। त्यहीँ पुगेर सानो भाइले रामु भनेको थियो। रामु रुँदै, बाबु अमर, तेरो भाग्य नै यस्तो रहेछ भनी अमरलाई सम्झाउन थाल्यो। उता सानो भाइ आफ्नो श्रीमती मरेको पीडाले लासको खुट्टा समाउँदै सुक्क सुक्क रुन थाल्यो। रामेले भतिज अमर तथा दाजुलाई सम्झाउँदै सद्गत गरी सबैजना घरतिर लागे। सेते साउले सानो भाइलाई जङ्गल फडानको लागि नेपाल सरकारले लगानी गरेको डुडेनी खोलाको जङ्गलमा पठायो। धेरै दिनदेखि जिल्ला वन कार्यालयमा त्यस कुराको रिपोर्ट परेकाले एक रेन्जरसहित निरीक्षण टोलीहरू वन कार्यालयबाट खटाइयो। त्यो सुनसान जङ्गलमा रुखहरूको घना बाक्लो पात तथा अग्ला रुखहरूले गर्दा निकै डरलाग्दो कालो निलो मात्र देखिन्थ्यो। कताकतै रुखका पातबाट छिरेको सूर्यको प्रकाशका थोप्लाहरू बाहेक केही देखिँदैनथ्यो। सानो भाइ मच्ची मच्ची रुख ढालिरहेको थियो। रेन्जरहरू पनि सुरक्षाकर्मी लिएर त्यहीँ नजिकै आइपुगेका थिए। नभन्दै जङ्गलमा कता कता ढ्वाक ढ्वाक गरे जस्तो आवाज आएको सुनेर उक्त आवाजतर्फ अगाडि बढे। जति जति नजिक पुग्यो उति आवाज टड्कारो सुनिँदै जान थाल्यो। सानो भाइ गालामा हात लगाएर बन्दरको बेडमा बसेर थकाइ मारिरहेको थियो। उसले कता कता मान्छेहरूको आवाज सुने जस्तो महसुस गर्यो। यताउति हेऱ्यो। उसले त्यही नजिकै मान्छे देखेर पक्का पनि सेतु साउ नै हो, अब काम नगरी बसेको भनी गाली गर्छ भन्दै उठेर मच्ची मच्ची बन्चरो हान्न थाल्यो। उसको बन्चरोको आवाजले अझै रेन्जरलाई ठम्याउन सजिलो पर्यो। रेन्जर नजिकै पुगेर, ए बुढा,
के गरेको यो भनेर हप्कायो। बिचरा सानो भाइ डराउन लाग्यो। सुरक्षाकर्मीले सानो भाइलाई पक्रेर जिल्ला वन कार्यालय पुर्याए। सानो भाइले धेरै जङ्गल फडानी गरिसकेको थियो, त्यसैले उसले माफी पाउन सकेन। उता सेतु साहु सानो भाइलाई पक्रेर लगेकाले अब सानो भाइले पोल खोल्छ र आफै जेल जानुपर्छ भन्ने डरले सानो भाइले पहिलेदेखि नै जङ्गलका काठहरू तस्करी गरेको भनी उल्टो रिपोर्ट पुर्यायो। त्यही रिपोर्ट अनुसार सानो भाइ 10 वर्ष जेल भोग्न बाध्य भयो। साँझ सधैँ 7 बजे नै घर फर्कने आफ्ना पिता घर नआएकोले अमर चिन्तित भयो। आधा रातसम्म पनि सानो भाइ घर फर्किएन। अमर कहाँ गएको होला भनी बुझ्न सेतु कहाँ पुग्यो। सेतु साहु ट्वार ट्वार हुक्कामा तमाकुको धुवा तान्दै फलैचामा कम्मल ओढेर बसिरहेको थियो। त्यति राति अमर पुगेर भन्न लाग्यो, साउजी मेरो बुबा कहाँ जानुभएको हो? हजुरलाई थाहा होला कि? सेतु साहु झोकिएर भन्न थाल्यो, मलाई के थाहा, तँलाई भनेको होला नि कहाँ गयो भनेर। अमर आश्चर्य मान्दै घरतिर लाग्यो। रातको 12 बजिसकेको थियो, तर बुबालाई पर्खी बस्दा उसले खानासम्म खाएको थिएन। सुनसान रातमा ऊ त्यही अँगेनाको छेउमा आगो ताप्दै झोक्राइ बसेको थियो। अचानक अमर निदाउन पुगेछ। उसको बुबा सानो भाइ हातमा एउटा टर्च लिएर फुत्त निस्केर बाहिर चुपचाप हिँडिराख्यो। अमर बुबाको पिछा गर्दै गयो। पूर्णिमाको रात जुनको टह टह मकैका पातमा परेका शीतका थोपाहरू मोती झैँ टल्किएका थिए। उसको बुबा त्यही मकैबारीको बिचबाट एउटा घरको आँगनमा पुग्यो। आँगनमा ठिङ्ग उभिएर चारैतिर हेऱ्यो। कतै कसैलाई नदेखेपछि आँगनबाट सुटुक्क घरको छानामा चढी एक पाइला मात्र के हालेको थियो। सानो भाइ चिप्लिएर आँगनमा खस्न पुग्यो। ऊ खसेको आवाजले घरबेटी बिउजेर कराउन लाग्यो, चोर आयो, चोर चोर। यत्तिकैमा गाउँका मानिसहरू उठेर सानो भाइलाई लखट्दै गए। सानो भाइलाई एउटा ढुङ्गा टुवाक्का निधारमा लाग्यो। रगते रगत भई ऊ बेहोस भयो। आफ्नो बुबा बेहोस भएकोले अमर अत्तिदै बुबा बुबा भन्दै चिच्याउन थाल्यो। ऊ झसङ्ग बेहोसियो। कस्तो नराम्रो सपना। उसले त्यही सपनाको राम्रो र नराम्रो पक्षको चिन्तन गर्दै रात बितायो। भोलिपल्ट उज्यालो भएपछि सेतु साहु अमरको घरमा आयो र अमरलाई उसको बुबा जेल परेको खबर सुनायो। अमर छक्क पर्यो। यो कस्तो अन्याय हो? सेतु साहुले जङ्गलको काठ तस्करी गर्ने, सानो भाइ जेल पर्ने भन्दै सोच्न थाल्यो र त्यसको उजुर गर्नुपर्छ भन्ने विचार गर्न थाल्यो। त्यत्तिकैमा सेतु साहु, के सोचिरहेको तैँले? अब हिँड, मेरै घरमा बस, मेरै काम गर, तेरो बाउलाई म निकालिदिउँला भन्यो। अमरले साहुको कुरा इन्कार गर्यो। सेते साहुले उसको बाउ सानो भाइको मुखबाट कहिले नकारात्मक उत्तर नपाएको र छोरा अमरले त्यो इन्कार गरेको देखेपछि छक्क पर्दै भन्न लाग्यो, तेरा सबै खेतबारी मैले बन्धक लिएको छु, कि पैसा असुल गर, होइन भने सबै जग्गा छोड, कि सिधै मेरो घरमा बस, तेरै खुसी। बिचरा भर्खर 16 वर्षको कलिलो अमरले के गरोस्, सिधै साहुको घरमा बस्ने निधो गर्यो। अमर प्राय सेते साहुको घरमा गोठालो जाने, घाँस काट्ने, बाहिरको काम गर्दथ्यो। अमरको सहनशीलता तथा काम गराइबाट गाउँका सबै दङ्ग पर्दथे। गोरो सलक्क परेको अनुहार, अग्लो चटक्क परेको शरीर साह्रै राम्रो देखिन्थ्यो। लाग्दथ्यो सायद ऊ ठुलो घरानामा जन्मेको भए कुनै न कुनै क्षेत्रमा वरिष्ठ पद लिएर देश विकासमा सहयोग पुर्याउँथ्यो। एक दिन अमरले अरुण खोलातिर गाई लिएर गयो। अरुण खोलाको किनारमा वल्ला पल्ला गाउँका सबै गोठालाहरूले गाई चराउने गर्दथे। त्यस दिन पनि त्यहाँ धेरै गाईहरू लिएर आए। अमर एक छेउमा बसिरहेको थियो। त्यही नजिकै एउटा कसैको गाईले धान खाइरहेको थियो। अमरले त्यसलाई त्यहाँबाट धपाउँदै थियो। परबाट एउटी 15-16 वर्षकी केटी आएर अमरलाई हेरिरही। अमरले उसलाई चिनेको थिएन। अमरले सोध्यो, यो गाई तपाईँको हो? हजुर, दाजुलाई दुःख भयो हगि मेरो गाईले गर्दा। त्यो केटीले भने, होइन होइन, केही भएको छैन, अमरले भन्यो। अमर उनी एक आपसमा हेराहेर भए। अमरले सोध्यो, तपाईँको घर कहाँ हो? उसले जवाफ दिए, त्यही गैरी गाउँ त हो नि। अनि तपाईँको? अमरले जवाफ दियो, मेरो त्यही डाँडा गाउँ। अनि तपाईँको नाम? केटीले मुसुक्क मुस्कुराउँदै जवाफ दिए, जुनकिरी। त्यत्तिकैमा उझेल रातमाटी डाँडाबाट माथि लागिसकेको थियो। उनीहरूको गाई उकालो लाग्न थालिसकेका थिए। अब गाई पनि जान लागे। हामी पनि जाने होइन? अमरले भन्यो। त्यसपछि दुईजना उकालो लागे। छुट्ने बेला आयो। जुनकिरीले मुसुक्क हाँस्दै सोधी, साँच्ची तपाईँको नाम त मैले सोध्नै बिर्सेछु, के हो तपाईँको नाम? मेरो नाम भोलि भनौँला, अन्कनाउँदै अमरले भन्यो। त्यसपछि दुवैजना आफ्नो आफ्नो बाटो लागे। भोलिपल्ट पनि अमर र जुनकिरीको भेट भयो। एकै ठाउँमा गाई लिएर गएकाले दुवैले आफ्ना गुनासोहरू पोखे। जुनकिरी पनि त्यसै गैरी गाउँको हर्के साहुको घरमा काम गरेर जीवन बिताइरहेकी अबला केटी भन्ने कुरा अमरले थाहा पायो।
अमर सेते साहु कहाँ काम गरी बसेको कुरा पनि जुनकिरीले थाहा पाए। दुवैजनाले अरुण खोलाको किनारतिर लिए गएका थिए। खोलाको किनारको चौरोभरि राता पहेँला गाईहरू चरिरहेका झर्याप झर्याप गरेको आवाज तथा अरुण खोलाको सङ्लो पानीको कलकल गरेको सुमधुर आवाजले वातावरण नै रमणीय देखिन्थ्यो। दुवैजना खोलाको ढुङ्गामा बसेर गफ गर्दै थिए। अमर र जुनकिरी दुवै एकअर्कामा आकर्षित भए। अमरले एकहोरो जुनकिरीलाई हेरेको देखेर जुनकिरी भित्रभित्रै आनन्दित हुँदै सोधी, के हेरेको अमर? अमर झस्किँदै भन्यो, केही होइन। दुवैजना पानी छापाछाप गर्न थाले। त्यत्तिकैमा टाढाबाट गाई कराएको आवाज आयो। उनीहरू झसङ्ग भएर गाईको खोजीमा लागे। एउटा गाई पनि त्यहाँ नजिक देखिएन। रातमाटेबाट उजेल गइसकेकाले उनीहरू गाई खोज्नमा उकालो लागे। दुवैजना दुईतिर लागे। दुवैलाई जङ्गलमा डर लाग्ने हुनाले बेला बेलामा उही गरी जङ्गलले थर्किने गरी कुर्लन्थे। दुवैका गाईहरू सल्लागारीको कुलामा पानी खाइरहेको दुवैले फेला पारे। दुवैजना खुसी भएर त्यहाँ एकछिन थकाइ मारेर गाई गोरुहरू लिएर उकालो लागे। गाईहरूको लामो तातीको पछि पछि उनीहरू कुरा गर्दै उकालो लागे। दुवैजना आफ्नो आफ्नो बाटो लागे। अमर र जुनकिरी घर पुग्दा दुवैजनाको एक एकवटा गाई घर पुगेका रहेनछन्। अमर सेतु साहुले थाहा पाउलान् कि भन्ने डरले थुरथुरी थियो। त्यसैले हराएको गाई खोज्न बाटोबाटै फर्कियो। तल 10 मुरे खेतमा धान खाइरहेको अवस्थामा दुवै गाई अमरले फेला पार्यो र घरतिर लिएर गयो। आफ्ना गाई बाँधी उसले जुनकिरीको गाई समेत पुर्याइदियो। अमरले जुनकिरीको गाई पुर्याइदिएकोमा जुनकिरीले धेरै खुसी भएर अमरलाई टुल्ल हेरिरही। भोलिपल्ट सेतु साहु हुक्कामा तमाकु खाँदै फलैचामा बसिरहेको थियो। तलबाट जिम्मल बाजे आएर ठिङ्ग आँगनमा उभियो। सेतु साहुले जिम्मललाई, बस्नुहोस् जिम्मल बाजे, किन त्यहाँ उभिनु भएको? यो पनि त हजुरकै घर हो नि भन्यो। के को बस्नुहोस् नि, पहिला 10 मुरे खेतमा जाउँ अनि मात्र अरू कुरा गरौँ, जिम्मलले भन्यो। जिम्मलको कुराले सेतु साहु दङ्ग पर्दै भन्न लाग्यो, होइन जिम्मल, आखिरी कुरा के हो? मलाई केही थाहा भएन, किन जाने खेतमा? जिम्मलले ठुलो स्वरमा कराउँदै भन्यो, थाहा पाएर पनि बुझ्न पचाउनुहोस्, धनी भए भन्दैमा अर्काको खेतमा वस्तु चराउन पाइँदैन। जिम्मलको कुरा सुनेर सेतु साहुले अमरलाई बाहिर बोलायो। अमर डराउँदै बाहिर निस्किएर मेचमा टुसुक्क बस्यो। सेतु साहुले अमरसित सोध्यो, के तैँले आज जिम्मलको खेतमा गाई छाडेको होस्? अमर डराउँदै जवाफ दियो, एउटा गाई छोडिएछ। त्यत्तिकैमा जिम्मल पड्कियो, कहाँ एउटा मात्र गाईले खाएको रे? 4 गरा धान भुसुक्कै खाएछ। मलाई अरू केही थाहा छैन, जसरी भए पनि मेरो धान असुली गर्नुपर्छ भन्दै फरक्क फर्केर गयो। सेते साहुले अमरलाई 2-3 झापड हिर्काउँदै भन्यो, कुकुर गधा, झन् दया गरेर एकपटक खाओस् भनेर घरमा राखेको त मेरै नाक काटिदिइस्। आखिर त एउटा गाई भन्छस्, जिम्मल 2वटा गाई भन्छ, यो के हो? अमर डराउँदै भन्यो, एउटा गाई हर्के साहुको। हर्के साहु बीचमा कुरा काट्दै सेते पड्कियो, यो कसरी भयो? गैरी गाउँको र डाँडा गाउँको गाई एक ठाउँमा। हिँड बजिया हर्के साहुको घरमा, कसको कति धान बिहोर्नु पर्ने हो, खेतमा गएर निक्योल गरौँ। सेते साहु र हर्के साहु अमर र जुनकिरी समेत लिएर 10 मुरे खेतमा गएर 4 मुरी धानको रोपो खाएको अनुमान गरी घरतिर फर्किए। हर्के साहुले जुनकिरीलाई गार्नुसम्म गाली गर्यो र सेते साहु कहाँ गयो। सेते साहुले हर्के साहुलाई बस्नुहोस् न मेचमा भनेपछि टुसुक्क मेचमा बस्यो। भन्नुहोस् त के का लागि पाल्नु भएको तपाईँ त्यति टाढाबाट? सेते साहुलाई हर्के साहुले जवाफ दियो, कुरा चाहिने अलि गहिरो छ हजुर, मलाई त अमर र जुनकिरीको चाहिने शङ्का नै लाग्यो। सेते साहुले जवाफ दियो, मलाई पनि शङ्का लागिरहेको थियो, भन्न मात्र नसकेको हो। यिनीहरूसँग हिँड्न थालेको चाहिने धेरै नै भयो। यिनीहरूले हाम्रो नाकै काट्ने भए, त्यसैले उनीहरूलाई बेलैमा चाहिने निकालिदियो भने बाटो नै साफ। हर्के साहुले जवाफ दियो। सेते साहु र हर्के साहु मिली दुवैजनालाई घरबाट निकालिदिए। उता सानो भाइ पनि आफ्नो भएको 1-2वटा टुक्रा जमिन पनि सेते साहुले खाइदिनु। फेरि एउटा छोरो अमरको त्यो हालत सुनेर साह्रै चिन्तित भयो। सानो भाइ जेलमा बस्दा पनि साह्रै मिलनसार देखेर जेलरले सानो भाइको विस्तृत विवरण सोध्यो। सानो भाइले आफ्नो सम्पूर्ण व्यथाहरू सुनाएपछि जेलरले सानो भाइको कुरा अदालतमा पुर्याएर सानो भाइको कैद माफ गर्नको लागि पहिलाको निर्णयलाई पुनर्विचार गर्न लगायो। सेते साहु धनी मानिस भएकाले गाउँका सबै मानिसहरूलाई कसैलाई धम्काएर र कसैलाई पैसाले किनेर सबै आफ्नो पासामा पार्यो। बिचरा सानो भाइको पक्षमा बोलिदिने कोही पनि भएन। बेसहारा गरिब सानो भाइको पक्षमा बोलिदिने मात्र नभएर एकजना साक्षी समेत निस्किएन। फलस्वरूप सानो भाइले सजायको भागी बन्नै पर्यो। गाउँका मानिसहरू वर्षभरि गाउँमै काम गर्ने, हिउँदमा सहर गएर कुनै काम गरी जीविका तान्ने, खर्च कमाएर ल्याउँथे। पल्ला गाउँको सीतारामले पोहोर साल 2 महिना सहर गएर त्यत्रो पैसा कमाएर राम्रा लुगा लगाएर आयो। त्यही कमाइले नक्कलीसँग बिहे पनि गर्यो। श्रीमतीलाई त्यत्रा गहना पनि हाल्यो भने म पनि सहर गएँ भने त्यस्तो किन गर्न सक्दिनँ। अमर निकै सोच विचार गरेर सहर जाने निर्णय गर्यो। जुनकिरी पनि बेसहारा नारी भएकाले ऊ पनि अमरसँग सहरतिर जाने निर्णय गरी।
अमर र जुनकिरी एकअर्कालाई समर्पण गरी सहर लागे। दुवैजना कहिल्यै गाउँबाट सहर नगएका, सहरको केही वातावरण तथा रहनसहन थाहा नभएको र गाउँले स्वभाव भएकाले गाडीमा चढेपछि बल्ल बल्ल बस पार्क ओर्लिए। कालो कट्टु, सेतो सर्ट, पातालो चप्पल लगाएको, दायाँ हातले एउटा बोरामा थोत्रा भाँडाकुँडा हालेर झुन्ड्याएको र जुनकिरी रातो फरिया, सेतो पटुकी र एउटा ब्लाउज लगाएकी। घना सहरको पेटीमा फुन्टुङ फुन्टुङ हिँड्दा ठिट नलाग्ने मानिस कमै थिए होला। उनीहरू बस पार्कबाट सोह्रखुट्टे हुँदै बालाजु चोकमा बाटो काट्दै थिए। कहिले गाडीको मुख नदेखेकी जुनकिरी र अमर गाडीको ताती देख्दा दङ्ग पर्दै आफ्नै तालमा यताउति दौडिएका थिए, जसले गर्दा एउटा कार ड्राइभरले उनीहरूलाई झन्डै पेलिदिएको थियो। उनीहरू अगाडि बढ्दा बढ्दै गाडीको ब्रेक लगाएर उनीहरूको मुखमा थुक्दै ड्राइभरले भन्यो, साला पाखे हो, मर्न मन छ कि के हो, पेल्दिउँ? ड्राइभरको कुरा सुनेर उनीहरू छक्क परे। मान्छेले मान्छेलाई थुक्ने, बिना कुसुर गाली गर्ने, के सहर भनेको यही हो? जो गाउँको गुन्यो चोलीमा लुटपुटिएर हुर्केको सज्जन मानिस सहर पस्न साथ यस्तो भन्दै अगाडि बढिरहे। चारैतिर बादल ढाकेर आयो। बेलुकी साँझ परिसकेको थियो। बिजुलीको मलक मुलुक तथा मेघको गड्याङ गुडुङको तालमा अन्धाधुन्द पानी बर्सियो। बिचरा अमर र जुनकिरी पानीमा रोजेर हिँडिरहे। निकै रात परिसकेको थियो। उनीहरू सोह्रखुट्टेबाट क्षेत्रपाटीतर्फ लाग्दै थिए। अकस्मात त्यही कन्टेनरको नजिकै घरको छतबाट फोहोरको पोका भ्वाक्क खस्यो। त्यत्तिकैमा त्यही पेटीतिर बसिरहेका 3-4 जना केटाकेटीहरू दौडाउँदै फोहोरको पोको खोलेर कपाकप खान थाले। अमर र जुनकिरी छक्क परे। अरे, यस्तो सहरमा पनि यो चाल? हामी सहर त राम्रो भनेको त झन् बिच बाटोमा यत्रो फोहोरको डुङ्गुर, फेरि मान्छेको बच्चाको यो दशा। गाउँमा कमसेकम एक छाक टार्न त त्यति गाह्रो पर्दैन सोच्दै आश्चर्य भए। जति अगाडि बढे पनि गल्लीमा फोहोरै फोहोर, गन्ध नै गन्ध। झुम्रे झाम्रे मानिस देखेपछि भुस्या कुकुरले टिक्नै नदिने भने कतै केटाकेटीहरूले नयाँ नयाँ लुगा च्यातेर लगाउने र केटीहरूले सर्वाङ्ग देखिने गरी लुगा लगाएको देखेर दङ्ग परे। बल्ल उनीहरू 9-10 बजीतिर क्षेत्रपाटी पुगे। त्यही नजिकै एउटा पुरानो भत्किन लागेको पाटी देखेर उनीहरू दङ्ग परे। अब बस्ने ठाउँ पाइयो भनेर उनीहरू त्यही बसे। सिमसिम पानी परिरहेको थियो। गाउँबाट ल्याएको भुटेको मकै कतराङ कुत्रुङ चपाउँदै त्यही छेडीमा पिल आगो बालेर एउटा बोरामा बसिरहेका थिए। पानी तिर्खा लागेकाले अमर एउटा सानो ग्यालिन लिएर त्यही नजिकैको एउटा धारामा गयो। धारामा धोबीले लुगा धोइरहेको रहेछ। बिचरा अमर देख्दा जुत्रा लुगा लगाएकोले हातमा थोत्रो ग्यालिन लिएको देखेर धोबीले पागल ठानेर कुकुर लगाइदियो। 2-3वटा कुकुरहरू बुकबुक गर्दै अमरलाई खेद्दै क्षेत्रपाटी पुर्यायो। मानवको हृदयमा दानव लुकेको तथा स्वर्गरूपी नर्गको त्यो चर्तीकला देखेर अमर छक मात्र होइन, निराश भयो। त्यत्तिकैमा जुनकिरी र अमर झकाइसकेका थिए। एक्कासी क्विक्क ब्रेक लगाएको आवाज आयो र उनीहरू बिउजिए। एउटा कार त्यहीँ रोकियो। चारैतिरबाट 5-6वटा मुकुन्डो लगाएको मानिस मोटरसाइकलबाट झरेर ड्राइभरलाई निकारी मरेतुल्य पारी बेहोस अवस्थामा छाडी भागेर गए। अमर र जुनकिरी गाउँको गरिब बेसाहारा दुखी भए पनि उनीहरूको हृदय ठुलो र चोखो थियो। त्यसैले उनीहरूले त्यो ड्राइभरलाई पानीबाट तानेर त्यही छिडीमा राखे। आगो नजिकै लगेर सेकाइदिए। एउटा भएको थोत्रो कम्बल पनि उसैलाई ओढाए। रातभर जाग्राम बसे। राति 2-3 बजेपछि बल्ल ड्राइभरको अलिक होस आए जस्तो भयो। उनीहरू ड्राइभरको होस खुल्न लागेकोले धेरै खुसी भए। उनीहरूले ड्राइभरको टाउकोमा बिस्तारै हल्लाउँदै उठ्नुस् उठ्नुस् भन्दा भन्दै ड्राइभरले आँखा पिलिक्क उनीहरूको सिधा पर्यो। बल्ल बल्ल होस खुलेको ड्राइभर त झन् झसङ्ग हुँदै आँखा चिम्म गरी बस्यो। उसको आँखाबाट पिल पिल आँसु बग्दै थियो। अमर र जुनकिरी, उठ्नुस् ड्राइभर साहब, तपाईँलाई के भयो भन्दै थिए। ड्राइभर, मलाई माफ गर्नुहोस् हजुर, म पापी हुँ भन्दै चिच्याउन लाग्यो। उनीहरू दङ्ग परे। भर्खरै गाउँबाट आएको बेलामा उनीहरूले यादै राखेनन्। त्यो ड्राइभर त उनीहरूलाई बाटोमा पाके भनी गाली गर्ने ड्राइभर नै थियो। अमर र जुनकिरीले भने, हामीसँग के माफी माग्नुहुन्छ? ड्राइभरले रुँदै भन्यो, तपाईँहरू जस्तो भगवान्लाई मैले भन्न नहुने शब्द प्रयोग गरेँ, धेरै गाली गरेँ, थुकिदिएँ, तर पनि तपाईँहरू दङ्ग परेर हेरिरहनु भएको थियो। तपाईँको ठाउँमा म र मेरो ठाउँमा तपाईँहरू भएको भए सायद तपाईँहरू हिजै मेरो आँखा खोलिदिनु भयो। तपाईँहरू धन्य हुनुहुन्छ। गाउँको मानिस र गरिब मानिस देख्दा झुत्रे भए पनि बस्दा पार्टीमा बसे पनि उनीहरूको आत्मा मन्दिर र बस्न पार्टीमा बसे पनि राजाको दरबारभन्दा ठुलो हुँदो रहेछ। त्यत्तिकैमा अमर र जुनकिरीले भने, ठिक छ हजुर, केही छैन। यस्तो त एक मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने कर्तव्य हो। हामीले त्यही कर्तव्य पुरा गरेका हौँ। ड्राइभरले उनीहरूको सम्पूर्ण विवरण सोध्यो। यथार्थ विवरण थाहा भएपछि 2-4 दिनको लागि आफ्नै घरमा लिएर गयो। 2-4 दिनपछि ड्राइभरले अमर र जुनकिरीलाई ठुलो कन्स्ट्रक्सन कम्पनीमा काम लगाइदियो। उनीहरूले दिनको 120 पाउने गरी ज्यामी काम पाए।
दुवैजनाले ठेकदार विजय श्रेष्ठकोमा काम गरिरहे। उनीहरू निकै सोझा र मेहनती भएको हुनाले उनीहरूले त्यही कम्पनीमा रात्रि पालेको काम पनि पाए र बस्ने समेत ठाउँ पाए। गाउँमा 1 पैसा खर्च गर्न नसक्ने मानिस त्यत्रो धेरै पैसा खर्च गरेर सकिँदैनथ्यो। महिनाको 4000 खाइलाई बचाउँदथे। उनीहरू दिउँसो सधैँ काममा जाने, एउटाले बालुवा बोकिदिने, अर्कोले चाल्ने, एक आपसमा सहयोग गरी सुख दुःख लेनदेन गर्दथे। उता सानो भाइ साह्रै इमान्दार र सोझो थियो। उसको सोझोपन देखेर उसलाई जेलर साहबले तैँले के पाप गरिस् होला, यसरी यहाँ बस्दछस् भनेर बारम्बार सोध्ने गर्दथ्यो। बिचरा सानो भाइ गरिब सोझो, सेते साहुले मार्छ भनेर सत्य कुरा बताउन सक्दैनथ्यो। उसलाई सेते साहुले छोरा अमरलाई पाल्छ कि पाल्दैन भन्ने चिन्ता भने निकै थियो। जेलमा भएका सबै कैदीहरू कोही हस्केल गरिरहेका, कोही झगडा गरिरहेका, कोही मादल र गीत बजाएर नाचिरहेका देखिन्थे। तर सानो भाइ सधैँ नुन खाएको कुखुरा जस्तो झोक्राएको हुन्थ्यो। उसलाई अमरको पिरले सताउँथ्यो। छोराकै बारेमा सोचिरहन्थ्यो। सबैले अमरलाई कैदीको छोरा भनी चिन्दछन् होला। सेते साहुले कति दुःख दिएको होला। कहिलेकाहीँ टाउकोमा हात राखी आँखाबाट पिल आँसु बगाउँदथ्यो। तर कोही सोध्दैनथ्यो, साथी किन यसरी पिर गरेको भनेर। बिचरा सानो भाइ जेलभित्र पनि आफू कैदी नोकर जस्तो बन्थ्यो। सुरुको दिनमा त सबै कैदीले उसको काँधमा चढेर पुरै राउन्ड घुमे। ऊ सोझो थियो। जेलमा त्यस्तै गर्नुपर्ने होला भनी बोकेर हिँड्थ्यो। बेलुका खाना खाने बेलामा सबैको जुठो खानुपर्ने भनेर सानो भाइको थालमा पिच्च थोकिदिन्थे। बिचरा यो पनि चलन नै होला भनी सहेर बस्दथ्यो। सानो भाइको सोझोपन देखेर जेलरलाई अत्यन्त दया लागेर आयो। जेलरले सानो भाइको केसमा पुनर्विचार गर्नुपर्छ भनी अदालतमा फेरि रिट दायर गर्यो। जेलरले सानो भाइलाई केरकार पारेर सम्पूर्ण कुरा सोध्यो। भन बुढा, तँलाई कसले फसायो? तँलाई कसैले केही गर्यो भने म छु तेरो साथी, डराउनु पर्दैन। सानो भाइ डरले थरथर काप्दै भन्यो, खै हजुर, सेते साहुको घरमा काम गर्दै थिएँ। उसैको आदेशले जङ्गलमा गएको थिएँ। काठ काट्दै यति भनेर सानो भाइ घुक्क रुन थाल्यो। जेलरले भन्यो, ए त्यही सेते हो जसले अरू 2 जनालाई पनि फसाइसकेको छ, नेत्री र मित्रेलाई देखाउँदै। ऊ तेरो साथी नेत्री र मित्रे। उनीहरूलाई आफैले शिकार गर्दा मान्छेलाई लागेर मान्छे मार्यो। आरोप उनीहरूलाई लगायो र जेलमा बसिरहेछन्। उनीहरूको प्रमाण फेला पार्न नसकेकोले छुटाउन सकिएन। तेरो त साधारण केस रहेछ। त्यही भन्दै सम्पूर्ण बयान अदालतमा दायर गरिदियो। अदालतले सेते साहुलाई तारिख दियो। सेते साहु गाउँमा अझै ठालु भएर बसेको थियो र उसले गाउँको सिधा सादा जनतालाई कसैलाई प्रलोभनमा पारेर त कसैलाई धम्काएर सबैलाई आफ्नो पक्षमा बयान दिन बाध्य पारेर अदालत लिएर गयो। बिचरा सानो भाइको बयानको केही लागेन। सम्पूर्ण गाउँले नै सेते साहुको पक्षमा बोलिदिए। सानो भाइको आँखा उसको भाइ रामेकोमा पुग्यो। रामेले पनि परक्क मुन्टो बटार्यो। त्यो दृश्य देखेर सानो भाइ त्यही मूर्छित पर्यो, जसले गर्दा उसले अदालतमा यथार्थ कुरा गर्न असमर्थता देखायो। त्यसको कारण उक्त केस पुनर्विचार गर्दा पनि केही चलेन। जेलको छिडीले सानो भाइलाई नछाड्ने भयो। विजय कन्स्ट्रक्सन कम्पनीमा एउटा दुष्ट स्वभावको सुपरभाइजर थियो जसको नाम डम्मर थियो। डम्मरे अमर र जुनकिरीको जोडीलाई देखि सहनै सक्दैनथ्यो। गाउँबाट आउँदा झुत्रो लुगा लगाएको, फुस्रुङ्ग कपाल भएकी, खाली खुट्टा हिँड्ने, शरीरभरि पसिना गनाउने जुनकिरी सहर आएपछि उज्यालो गोरो अनुहार, राम्रो साडी लगाएकी, कपाल सर्लक्क मिलाएकी, मुसुक्क हाँसेर बोल्ने, हाँस्दा देखिने हिउँ जस्ता सेता मिलेका दाँतले त डम्मरको दुष्ट आत्मालाई लोभले भुतुक्क पारेछ। डम्मरले अमरी र जुनकिरीलाई छुट्टै काममा लगाउन थाल्यो। खुल्ला हृदय भएको हुनाले उनीहरूलाई कुनै शङ्का भएन। एक दिन डम्मरले अमर र जुनकिरीलाई एकान्तमा लगेर फकाउन लाग्यो। हेर, तिमीहरू गाउँबाट खेदेर आएको मानिस, यहाँ यसरी काम मात्र गर्दा तिमीहरूको के भलो हुन्छ र? जागिर भेट्टाएको छ। बेलुकी 7 बजेबाट 9 बजेसम्म जम्मा 3 घन्टा ड्युटी छ। महिनाको 3000 दिन छ। यहाँको पालो त जुनकिरीले धानिहाल्छे। 3 घन्टा त हो, त्यसपछि त तिमी पनि आइपुग्छौ। डम्बरको कुरा सुनेर अमर पनि दङ्ग मात्र होइन, खुसी भयो। अर्को 3000 बढ्ने भयो भनेर उसले भन्यो, ओहो सुपरभाइजर साहब कहाँ हो? म काममा गइहाल्छु नि। जुनकिरीतिर हेर्दै, हुन्न त जुनकिरी? जुनकिरी पनि मुसुक्क हाँस्दै, किन नहुने, त्यस्तो राम्रो काम रहेछ भनेर भनी। उता डम्बर चाहिँ प्लानिङ गर्दै थियो। अमरलाई काममा पठाउन पाए त जुनकिरी त सोच्दै दङ्ग परिरहेको थियो। जसङ्ग झस्कँदै डम्बरले भन्यो, त्यसो भए भोलिबाट काम सुरु गर्ने हो त अमर? अमरले जवाफ थियो, भइहाल्छ नि हजुर। भोलिपल्ट साँझ 6 बजे डम्बरले अमरलाई लगेर होटल किङमा गयो र सम्पूर्ण काम बताएर फर्कियो। अमरले 6 बजेबाट ड्युटी सुरु गर्यो। उता हलुवामा बालुवा भएको अमर ड्युटीमा खटिएपछि डम्बरलाई बालुवा नभएको हलुवा जस्तै भयो। डम्बरे सरासर कम्पनीमा गयो। कम्पनीमा अरू कोही थिएन।
मात्र पाले घरमा जुनकिरी थिए। बेलुकाको 7:30 भइसकेको थियो। जुनकिरी खाना पकाएर अमरको प्रतीक्षामा बसिरहेकी थिए। त्यतिकैमा ढोकामा ढ्याक आवाज आयो। 9 बजेसम्म ड्युटी पर्छ भनेको थियो, त्यति चाँडै किन होला? सायद अमरले भोलिबाट काम सुरु गर्छ होला भन्दै सोच्दै जुनकिरी ढोका खोली। अमरको आँसले ढोका खोलेको जुनकिरीले एक्कासी डम्बरेलाई देखेपछि, सर यस्तो राति एक्लै भन्दै आत्तिए। डम्बरेले किन डराएको? म के गर्छु र? चुप लाग भन्दै भित्र पस्यो। जुनकिरी बसेको नजिकै टाँसिएर बस्यो। जुनकिरी डराउँदै, होइन आज सरलाई के भएको छ भन्दै उठेर ठाउँ सरी। डम्बरे अझ नजिकै गयो र भन्यो, म चाहिँ तिमीलाई माया गर्न आएको, तर तिमी चाहिँ भाग्ने? जुनकिरी झस्किँदै, माया? के को माया? म तपाईँको को हो र माया गर्ने? मलाई मन पर्दैन माया साया। खुरुक्क गइहाल्नुहोस् यहाँबाट। कसैले देख्यो भने के भन्लान्? यस्तो राति एउटै कोठामा। डम्बरेले त्यति पनि थाहा छैन लाटी, सधैँ अमरेले राति गर्ने हो नि। त्यही हो माया भनेको। तिमीलाई माया थाहा छैन, माया मन पर्दैन। मन नपर्ने भए म त गएँ भने जुरुक्क उठ्यो र हतार भित्रबाट ढोकाको चुकुल लगायो। जुनकिरी आत्तिएर कराई, होइन सर होइन, के गरेको? मानव रूपी दानव डम्बरेले के छोड्थ्यो र? हत्त नपत्त जुनकिरीलाई समाती पछारिहाल्यो। कसो जुनकिरीको हातमा कोल्ड ड्रिङ्क्सको बोतल फेला पर्यो र उसले मच्चाएर डम्बरेको निधारमा हानी। सिसाको बोतल फुटेर डम्बरेको निधारबाट रगत पक्न थाल्यो। डम्बरेले रिसले चुर भयो। दुईजनाको भिडन्तले कोठाको सम्पूर्ण सामान लथालिङ्ग भयो। त्यत्तिकैमा डम्बरेले ग्यालिनमा भएको मट्टीतेल फेला पार्यो र जुनकिरीको जिउभरि मट्टीतेल खनाइदियो। जुनकिरी उठ्न खोज्दै थिए। हत्तनपत्त सलाई कोरेर जुनकिरीको शरीरमा फालिदियो। जुनकिरी धन बल्न थाली। डम्बरे बाहिर निस्केर बाहिरबाट चुगुल लगाइदिएर टाप ठोक्यो। बेलुकी 9:30 बजिसकेको थियो। अमर जुनकिरीले खाना बनाइसकेकी छ भनी दङ्ग पर्दै नयाँ काम पाएको जोसमा सोच्दै साइकलमा आउँदै थियो। कम्पनी नजिकै आइपुग्दा कता पाले घरको भेन्टिलेटरबाट धुवाको मुस्लो देखे जस्तो लागेर साइकलमा स्पिडमा लगेर गयो। हत्तनपत्त साइकलबाट ओर्लिएर भित्र जान खोज्यो, तर बाहिरबाट चुकुल लगाएको रहेछ। चुकुल खोलेर ढोका खोल्दा त एकजना भुइँमा लडिरहेको र लगाएको जिउको कपडाबाट बुङ धुवा बलिराखेको। वरपरको कार्पेट पनि क्रमशः बल्दै गरेको देख्नासाथ डरलाग्दो देखियो। अमर जुनकिरीको त्यो हालत देखेर मूर्छा परेर रुन लाग्यो। कपडा सल्किएको धुवा ढोकाबाट बुङ्ग निस्कियो। त्यसै बेला पुलिसको गाडी त्यही बाटो आउँदै थियो। त्यस्तो धुवा देखेर र मानिस रोइरहेको देखेर पुलिस त्यस ठाउँमा गयो। सम्पूर्ण घटनास्थल हेरेर अमरलाई हिरासतमा लियो। जुनकिरीको मृत्यु भइसकेको थियो। पुलिसले सम्पूर्ण घटनाको विवरण थाहा पाउनका लागि कम्पनीको मालिकलाई बोलायो। कम्पनीको मालिक घरमा आगो लगाउने भन्दै अमरलाई गाली गर्न थाल्यो। बिचरा अमर आफूसँग खाने सँगै सुत्ने सुख दुःखको साथीको मृत्युले भावविवल भएको बेला नाना थरीको आरोपले भुतुक्कै भयो। आखिर समाज, कम्पनीको स्टाफ, पुलिस र घटना विवरण आदि मात्र नभई भगवानले पनि साथ दिएन अमरलाई। अमर नै जुनकिरीलाई आगो लगाउने व्यक्ति भनी सरकारी कानुनले ठहरायो र अमरलाई ज्यान मारेको अभियोगमा जन्मकैदको फैसला काठमाडौँ जिल्ला अदालतको न्यायाधीशले सुनाए। उता सानो भाइ पिरले जेलमा बिरामी पर्यो। आखिर डाक्टरले पनि उपचार गर्न सकेन। जेलमा नै मर्ने स्थिति आयो। सानो भाइको जेलबाट निस्किने दिन आयो, तर मृत्युसँग सङ्घर्ष गर्दै थियो सानो भाइ। ऊ निस्किने दिन आफ्नै मान्छे कोही नभएकाले पुलिसले उसलाई घिसार्दै गेटबाट लैजाँदै थियो। उता त्यसै दिन अमरलाई त्यही जेलमा त्यही समयमा हतकडी लगाएर 3 जना पुलिसले भित्र लान डोराइरहेको देख्नसम्म उराठिलो देखिन्थ्यो। अमरको अनुहारभरि पुलिसले पिटेको कालो डाम तथा नाकबाट रगतको धारो बगिरहेको थियो। सानो भाइलाई च्यातिएको सुरुवाल र चाँगाको दौरा, पटपट्टि फुटेको पैताला देखाउँदै 2 खुट्टामा 2 जना र 2 हातमा 2 जना पुलिसले झुन्ड्याउँदै गेटबाट बाहिर लाँदै थिए। त्यसै बेला अमरले सानो भाइलाई र सानो भाइले अमरलाई एक आपसमा चिन्न सकेनन्। अमरलाई भित्र लगे, सानो भाइलाई गेट बाहिर छाडिदिए। 2 दिनसम्म सानो भाइलाई मुखमा पानी हालिदिने पनि कोही भएन। देख्ने मानिसहरू पनि कुनै पागल जस्तो छ भन्दै हिँड्दथे। 2 दिनपछि बिचरा सानो भाइले संसारबाट बिदा लिइसकेछ। उता अमर जेलभित्र बाबु सानो भाइको खोजी गर्दै थियो। उसले 2 जना पुलिस एक आपसमा गुनगुन गर्दै अस्ति निस्केको बुढो त गेटमै मरेछ नि भनेको सुन्यो। बुझ्दा त मर्ने बुढा त आफ्नै बाबु सानो भाइ पो रहेछ। बिचरा अमर डाँको छाडी रुन लाग्यो र जेलरसँग बिन्ती गरी 2 जना पुलिसको साथमा गेट बाहिर गई हेर्दा सानो भाइको आँखा ट्वाल्ल देखिन्थ्यो। अगाडिको बाबुले बोलेको कुरा सोच्दै घुक्का रुँदै पुलिसको सहायताले सब वाहनमा हाली पशुपतिमा लगी सत्कत गरी पुनः आफ्नो कैदी जीवन बिताउन बाध्य भयो। तपाईँलाई मैले शालिग्राम नेपालले लेख्नु भएको कथा अन्याय भाषण गरेर सुनाएँ। कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।